तीन पदमा हामी हेर्छौँ हो। यति मात्र होइन तर हामी 3 देखि 5 हेर्नेछौँ। यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। सो जसरी पद 2 मा हामीले अघि हेऱ्यौँ कि पावलले चाहिँ परमेश्वरको महिमाको सहभागी, परमेश्वरको महिमामा सहभागी हुने आशा जुन उहाँले देखेका थियो, त्यसरी नै अब चाहिँ पलले यस्तो भन्दैछ कि जुन आशामा हामी रमाउँछौँ हैन, जुन आशामा जुन परमेश्वरको महिमासँग सहभागी हुने आशा हामीले पाएका छौँ र त्यो आशामा हामी रमाउँछौँ, त्यसै गरी नै अब हामी चाहिँ जुन सङ्कष्टमा पनि रमाउँछौँ। अनि जुन सङ्कष्ट वा दुःख जुन आउँछ हाम्रो जीवनमा, त्यसमा पनि हामी रमाउन अब सिक्छौँ है। अनि हामी एउटा कुरा जान्दछौँ कि हामी विश्वासमा आइसकेपछि धर्मी ठहरिएको अर्थ यो होइन कि हाम्रो जीवनमा सङ्कष्ट आउँदैन, हाम्रो जीवनमा के अरे परीक्षाहरू आउँदैन, हाम्रो जीवनमा दुःख हुँदैन। तर हाम्रो जीवनमा पनि दुःख आउँछ है। जसरी हामीले मत्ती 7 अध्यायमा हेऱ्यो भने त्यहाँ यीशु ख्रीष्टले भन्नुहुन्छ कि बुद्धिमान मानिस र निर्बुद्धि मानिसको बारेमा त्यहाँ उल्लेख गरिएको छ। अनि दुवैले घर बनाएको हुन्छ र दुवैको घरमा चाहिँ त्यो के आउँछ, हुरी बतास आउँछ, दुवैको घरमा आइपर्छ। तर जुन बुद्धिमान व्यक्ति छ उसको घरमा चाहिँ केही फरक पर्दैन, किनभने उसले आफ्नो घर चट्टानमा यानि कि परमेश्वरको वचनमाथि बनाएको हुन्छ। सो हामी विश्वासमा आइसकेपछि पनि हाम्रो जीवनमा यस्तो होइन कि हाम्रो जीवनमा सङ्कष्टहरू आउँदैन है। हाम्रो जीवनमा पनि परीक्षाहरू आउनेछन्, हाम्रो जीवनमा पनि त्यस्तो प्रकारको परिस्थितिहरू आउनेछ। तर पौलले भन्छ कि अब हामी सङ्कष्टमा रमाउँछौँ है। अनि यीशु ख्रीष्टले पनि भन्नुभयो, यो योहन्ना 16 अध्यायको 33 पंक्तिमा उहाँले भन्नुहुन्छ कि म तिमीहरूलाई यो कुरा यस हेतुले भनेछु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। सो हाम्रो जीवनमा सङ्कष्ट आउनेछ, तर जब हामी सङ्कष्टमा रमाउँछौँ, जब हामी ती परिस्थितिहरूमा पनि जब हामी रमाउँछौँ, त्यो चाहिँ एउटा चिन्ह हो कि हामीले हाम्रो विश्वासी जीवनमा हामी बढ्दैछौँ र हामी एउटा विजय विश्वासी जीवन जिउँदैछौँ। सो त्यो एउटा चिन्ह हो। जब हामी सङ्कष्टमा रमाउँछौँ, त्यो एउटा चिन्ह हो कि हामी विश्वासी जीवनमा अघि बढ्दैछौँ। याकुबको 1 अध्याय, याकुबले पनि त्यही कुरा भन्दछ जुन पलले भन्छ कि याकुब 1 अध्याय 2 देखि 4 कसैले पढिदिनुहोस् त। एक अध्यायको 2-4 यसरी मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो। थ्याङ्क यू। अनि सो यहाँ याकुबले पनि त्यही भन्छ कि जब विभिन्न प्रकारका यानि कि नाना प्रकारका विभिन्न किसिमका जब परीक्षाहरू आउँछ तिम्रो जीवनमा,
है। त्यो आइपर्दाखेरि यो चाहिँ तिमीले आनन्दको कुरा सम्झिनु, किनभने अब विश्वासको कारणले चाहिँ धीरज उत्पन्न हुन्छ र धीरजले चाहिँ हामीलाई चाहिँ परिपक्व र पूर्ण बनाउँछ। सो संसारले सोच्ने तरिका संसारले सङ्कष्टको बारेमा अलग प्रकारले सोच्छन् अनि उनीहरूको धारणा र विश्वासीहरूको धारणामा धेरै डिफ्रेन्स छ अनि धेरै फरक छ। हामीहरू जहाँ सङ्कष्टमा रमाउँछौँ उनीहरू सङ्कष्टबाट भाग्न खोज्छ या फिर उनीहरू त्यो क्षणमा चाहिँ उनीहरूमा केही आशा हुँदैन। जसरी रोमी होइन मत्ती 7 अध्यायमा हामी हेर्छौँ कि त्यो जुन निर्बुद्धि व्यक्ति थियो उसँग केही आशा थिएन है। उसले आफ्नो घर बनायो, बालुवामाथि बनायो। जब सङ्कट उसमाथि आइपर्यो उसको घर ढल्यो है। उसँग तर हामीमाथि आशा छ अनि संसारमा आशा नभएको कारणले चाहिँ उनीहरू सङ्कष्टबाट भाग्न खोज्छ। तर पौलले भन्छ कि पौल र याकुब दुवैले यो भन्दैछ कि तिमीहरू चाहिँ रमाऊ, सङ्कष्टमा रमाऊ। किनभने पहिलो कुरा चाहिँ सङ्कष्टमा या फिर सफरिङले चाहिँ हाम्रो क्यारेक्टरलाई डेभलप गर्छ, हाम्रो चरित्रलाई निर्माण गर्छ। अनि यहाँ जुन 4 पङ्क्तिमा भनेको छ कि सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। सो जब हामी सङ्कष्टमा हुन्छौँ, जब हामी ती परिस्थितिहरूबाट गएका हुन्छौँ, त्यहाँ चाहिँ जब हामी आनन्दित हुन्छौँ है, त्यतिखेर चाहिँ हाम्रो परमेश्वरले चाहिँ हाम्रो त्यो एउटा क्यारेक्टरमा चरित्रलाई चाहिँ उहाँले निर्माण गर्नुहुन्छ। र त्यो जुन शब्द यहाँ रोमी 5:4 जुन शब्द युज भएको छ त्यो चाहिँ त्यो चरित्र यस्तो चरित्र हो जसमा परमेश्वरले स्ट्याम्प लगाउनु भएको छ, ठप्पा हाल्नु भएको छ है। अनि त्यसलाई चाहिँ अब हिब्रूमा होइन ग्रिकमा चाहिँ डोकिमाजो भन्ने भनिन्छ। सो डोकिमाजो भनेको चाहिँ अप्रुभल है। जब हामी एयरपोर्टमा जान्छौँ, एउटा कन्ट्रीदेखि एउटा देशदेखि अर्को देशमा जान्छ भने पासपोर्टमा उनीहरूले स्ट्याम्प लाउँछ अनि त्यो स्ट्याम्प भनेको एउटा अप्रुभल हो, एउटा त्यो ठप्पा हो कि तिमी अप्रुभड हौ। सो त्यसै गरी जब हाम्रो जीवनमा, विश्वासी जीवनमा, जब परमेश्वर हामी सबैको जीवनमा त्यो सङ्कष्ट, त्यो परिस्थितिहरू आउनेछ र परमेश्वरले आफ्नो सम्पूर्ण योजनामा उहाँलाई थाहा छ कि उहाँले ती परीक्षाहरू ल्याउनु हुनेछ हाम्रो जीवनमा। अनि परमेश्वरले यो पनि भन्नुभएछ कि म तिमीहरूलाई चाहिँ तिमीहरूले नसहने परीक्षामा चाहिँ तिमीहरूले पार्दिनँ, तर म त्यो परीक्षा तिमीहरूको जीवनमा ल्याउँछु ताकि तिमीहरू चाहिँ तिम्रो जुन चरित्र छ त्यो निर्माण होस् र तिमीहरूले त्यो चरित्रमा चाहिँ म आफ्नो स्ट्याम्प लगाउन सकौँ है। सो परमेश्वरले हाम्रो जीवनमा परीक्षाहरू ल्याउनुहुन्छ अनि येशू ख्रीष्टले जसरी भनेको अनुसार तिमीहरू संसारमा छौ तर संसारमा भएको कारणले तिमीहरू जीवनमा सङ्कष्ट आउनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु, मैले जितेको छु या फिर मैले संसारमाथि विजय हासिल गरेको छु। सो परमेश्वरले हाम्रो जीवनमा हाम्रो चरित्र निर्माण गर्नुको निम्ति त्यो परिस्थितिहरू ल्याउनुहुन्छ। सो त्यतिखेर चाहिँ हामी रमाउँ कि यो जुन परिस्थिति छ त्यो हाम्रो जीवनमा परमेश्वरले हाम्रै राम्रो होस् भनेर चाहिँ उहाँले त्यो कुराहरू चाहिँ ल्याउनु भएको छ। अनि अर्को कुरा चाहिँ जब हामी सङ्कष्टमा हुन्छौँ त्यो सङ्कष्टको कारणले हामी परमेश्वर येशू ख्रीष्टको अझै नजिक हामी जान्छौँ। अनि फिलिपी 3:10 हामी हेरौँ यो पद, फिलिपी 3:10। Someone can read. फिलिपी 3:10
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ। सो पलले भन्दछ कि म उहाँको दुःखको सङ्गतिमा जान सक्नुहुन्छ। ओके, यो एउटा हाम्रो निम्ति एउटा के अरे रमाउने कुरा यस्तो पनि हो कि जब सङ्कष्ट आउँछ हामी परमेश्वरको नजिक जान्छौँ, हामी ख्रिस्टको नजिक जान्छौँ, हामी हामी परमेश्वरको नजिक जान्छौँ, हामी सङ्कष्टको बेलामा हामी हाम्रो के भन्छ त्यो निजलाई के भन्छ घुँडाहरूमा हामी हाम्रो घुँडाहरूमा चाहिँ परमेश्वरको अगाडि जान्छ होइन। सो त्यो बेला चाहिँ हामी हाम्रो जुन सङ्गति छ त्यो येशू ख्रिस्टमा चाहिँ पनि के भन्छ डेभलप हुँदै जान्छ। सो परमेश्वरले हाम्रो जीवनमा परीक्षा ल्याउनुहुन्छ ताकि हामी परमेश्वरको येशू ख्रिस्टको नजिक जाउँ, अझै नजिक जाउँ। जब हामी सुखमा हुन्छौँ हामी त्यति हामी परमेश्वरको नजिक जाँदैनौँ जबकि हामी दुःखमा हुन्छौँ। दुःखको बेलामा चाहिँ हामी परमेश्वरले खोज्छौँ, हामीलाई परमेश्वरको आवाज सुन्ने इच्छा हुन्छ, हामीलाई परमेश्वरको शान्ति, हामीलाई परमेश्वरको त्यतिखेर चाहिँ हामीलाई परमेश्वरको प्रेम, शान्ति र अनुग्रह त्यतिखेर झन् बढी चाहिन्छ है। सो त्यतिखेर चाहिँ हामी परमेश्वरले खोज्छौँ। र पलले भन्दैछ कि पलले जसरी भने कि म उहाँको त्यो दुःखको सङ्गतिलाई चाहिँ म के अरे म रमाउन चाहन्छु। के सो सो फर्स्ट थिङ कि हामी किन रमाउँछौँ कि सङ्कष्टको कारणले चाहिँ हाम्रो क्यारेक्टर उत्पन्न हुन्छ, हाम्रो चरित्र निर्माण हुन्छ। दोस्रो कि हामी परमेश्वरको झन् नजिक जान्छौँ। सो परिपक्व विश्वासीको एउटा चिन्ह यो हो कि हरेक परिस्थितिमा उसले दुःख हो वा आशिषको परिस्थिति होस्, उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छ। शोकमा पनि र आनन्दमा पनि उसले रमाउन सिक्छ। परमेश्वर हामी जब आनन्दमा हुन्छौँ हामी रमाउँछौँ, तर परमेश्वरले हामीलाई यो देखाउन चाहनुहुन्छ कि तिमी अब दुःखमा पनि रमाऊ, किनभने यो संसारको धारणा होइन, यो हामी विश्वासमा आइसकेपछि यो अब आउने कुराहरू हो, हाम्रो जीवनमा उत्पन्न हुने कुराहरू हो। सो परमेश्वरले यही देखाउन चाहनुहुन्छ कि हामी चाहिँ ती दुःखहरूमा रमाउँछ। अनि हामी जब पास्टर कालको लाइफलाई हेऱ्यौँ भने के पास्टर कालको जीवनमा जुन परिस्थिति आएको थियो अनि त्यो परिस्थितिमा मैले जति अनुभव गरेको छु, किनभने म मुम्बईमा हुँदाखेरि जब उहाँलाई त्यो रोग लाग्यो त्यहाँदेखि मैले बाइबल कलेज जोइन गरेदेखि सकेसम्म होइन 4-5 वर्ष म त्यहाँ थिएँ। अनि 5 वर्षसम्मै म पास्टर कालसँगै थिएँ। उहाँलाई ल्याउने चर्चमा जब उहाँ आउनुहुन्थ्यो म नै उहाँलाई अश्रिङ गर्थेँ र उहाँलाई ल्याउने गर्थेँ र उहाँलाई लाने पनि मैले नै गर्थेँ। सो त्यतिखेर चाहिँ उहाँको जीवनमा जुन परिस्थिति थियो, हामी साधारण मानिसले वा विश्वासी हामी जोसुकै हामीले चाहिँ यस्तो त्यो परिस्थितिमा हामीलाई चाहिँ उहाँले देख्दा चाहिँ नराम्रो लाग्थ्यो है। उहाँ यहाँ पनि आउनुभएको थियो, तपाईँले हेर्नुभयो होला उहाँको जुन परिस्थिति थियो। सो हामीलाई चाहिँ हेरेर नराम्रो लाग्थ्यो कि कसरी चाहिँ पास्टर कालले यस्तो कुराहरू सहँदै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ मैले उहाँको जीवनमा देखेँ र जहिले नि महसुस गरेँ कि जतिखेर नि मैले उहाँलाई भेटेँ त्यो परिस्थितिहरूमा उहाँको जुन अनुहारमा कहिले पनि त्यो के अरे दुःख र पीडा देखिएन। जहिले नै उहाँ हाँसिराख्नुहुन्थ्यो, उहाँको त्यो आनन्द हो। उहाँ शरीरमा चाहिँ निर्बल हुनुहुन्थ्यो, शरीरमा चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो, तर उहाँको आनन्द उहाँको के अरे त्यसमा अनुहारमा देखिन्थ्यो। सो पास्टर कालले जुन कुरा प्रचार गर्नुभयो उहाँले त्यो कुराहरू जिउनु पनि भयो र त्यो कुरा चाहिँ त्यही कुरा देखेर हामी पनि साहस पाउन सक्छौँ कि हाम्रो दुःखमा चाहिँ हामी कसरी रमाउने है। अनि
त्यो परिवारमाथि जेसुकै आए पनि होइन, रोमी जसरी हामी मत्ती 7 अध्यायमा हेर्छौँ, उनीहरू वचनमा जिउने मानिसहरू थियो है, वचनअनुसार हिँड्ने मानिसहरू थियो। जब उनीहरूमाथि परिस्थिति आयो उनीहरू डगमगाएन, तर त्यो घर स्थिर रह्यो। सो हाम्रो जीवनमा पनि परमेश्वरले जब परिस्थिति ल्याउनुहुन्छ, उहाँले त्यो परिस्थिति, त्यो परीक्षाबाट जिउने सामर्थ पनि उहाँले दिनुहुन्छ। परमेश्वरले भन्नुभएको छ कि म त्यो परीक्षा तिम्रो जीवनमा आउन दिन्न जुन परीक्षालाई चाहिँ तिमीले सहन सक्दैनौ, तर जुन परीक्षा तिमीले सहन सक्छौ त्यो परीक्षा चाहिँ म तिमीलाई ल्याउनेछु। सो परमेश्वरले हाम्रो जीवनलाई चाहिँ गॉड ट्रस्ट इन आवर लाइफ, परमेश्वरले हाम्रो जीवनमा भरोसा गर्नुहुन्छ र उहाँले जब त्यो परीक्षा हाम्रो जीवनमा दिनुहुन्छ, यो हाम्रो निम्ति रमाउने कुरा यो पनि हो कि त्यो परीक्षा सहने सामर्थ पनि परमेश्वरले हामीलाई दिनुभएको छ। र यो जब परीक्षामा हामी रमाउँछौँ, यसले मेरो वृद्धि गराउनेछ, साथै साथ यसले अरूको पनि वृद्धि गराउँछ। पास्टर कालको जीवनबाट हामी सबैले धेरै आशिष पाएका छौँ। परमेश्वरले उहाँमाथि परीक्षा ल्याउनु भयो, तर त्यो परीक्षालाई देखेर हामी पनि आशिषित भयौँ कि उहाँको जीवनमा जुन घटना थियो होइन, उहाँले ती कुराहरूलाई जियो पनि। र त्यसैले पास्टर काललाई चाहिँ हामी एप्रुभ गर्न सक्छ होइन। त्यहाँ चाहिँ उहाँको जीवनमा चाहिँ त्यो परमेश्वरको छाप हामीले देख्न सक्छौँ। अनि परमेश्वरले उहाँको जीवनमा जुन चरित्र निर्माण गर्नुभयो, त्यो कुरा हामीले एउटा साधारण त्यो कुरा चाहिँ हामीले आफ्नो आँखाले पनि देख्यौँ। सो जब हामी परीक्षामा हुन्छौँ, यो हाम्रो रमाउनु पर्ने कुरा हो कि हामी चाहिँ आनन्द मनाउनु पर्ने कुरा हो कि परमेश्वरले हामीलाई यो परीक्षाबाट उम्किने सामर्थ्य पनि दिनुहुन्छ र उहाँले यस परीक्षामा हाम्रो चरित्र निर्माण गर्नुहुन्छ र हामीलाई परमेश्वरसँग अझै बढी नजिक उहाँले ल्याउनुहुन्छ। रोमी 8:28 यस्तो लेखेको छ कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गराउनुहुन्छ। सो परमेश्वरले हाम्रो जीवनमा जुन पनि कार्य गर्नुहुन्छ त्यो हाम्रो भलाइको निम्ति हो, हाम्रो नोक्सानीको निम्ति होइन। तर उहाँले हाम्रो जीवनमा भलाइ गर्न चाहनुहुन्छ र उहाँले हामीलाई त्यही कुराहरूको निम्ति बोलाउनु भएको छ। र सो त्यसैले जुन परिस्थितिहरू हुन्छ त्यसले चाहिँ हामीलाई परिपक्व बनाउँछ। अनि हामी जब परिस्थितिमा हामी रमाउँछौँ, त्यो चाहिँ एउटा परिपक्वताको चिन्ह हो कि हामी एउटा मेच्योरिटीमा आएका छौँ। हामी येशू ख्रीष्टमा हामी चाहिँ उहाँको दुःखको सहभागितामा हामी के भएका छौँ, मेच्योर भएका छौँ, परिपक्व भएका छौँ। सो त्यो चाहिँ हाम्रो लागि एउटा आनन्दको कुरा हो। र आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। सो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। रोमन्स च्याप्टर 5:6 देखि 8सम्म हेरौँ, 6 देखि 8। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी दुर्बल हुँदा हामी अधर्मी हुँदा ठिक समयमा येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो है। अनि
हाम्रो जीवनमा केही आशा थिएन के हामी जब हाम्रो जीवनमा केही आशा थिएन, हामी जब जसरी मैले अब्राहमको बारेमा एकचोटि भनेको थिएँ एउटा क्लासमा कि अब्राहमको जीवनमा यस्तो कुनै पनि कुरा थिएन जसको कारणले चाहिँ उसले परमेश्वरको अनुग्रहलाई आकर्षित गर्ने गर्थे होइन। उसको जीवनमा यस्तो कुनै पनि कार्य थिएन जसको कारणले चाहिँ परमेश्वरले उसलाई हेरोस् भनेर चाहिँ उसको जीवनमा केही नै कार्य थिएन। तर पनि परमेश्वरले निर्णय लिनुभयो र परमेश्वर चाहिँ अब्राहम कहाँ जानुभयो र यो चाहिँ एउटा अनुग्रहको चिन्ह हो कि परमेश्वरले हाम्रो कुरा हाम्रो कर्मलाई हेर्नु हुँदैन। हामी कर्ममा हामी जो पनि होस् होइन, हामी सबै दुर्बल छौँ, हामी सबै अधर्मी छौँ, हामी सबै के अरे यस्तो प्रकारका मानिसहरू हौँ जसले परमेश्वरको अनुग्रह 1% पनि अनुग्रहलाई एट्र्याक्ट गर्न सक्दैन आफ्नो कार्यद्वारा। तर पनि परमेश्वर हाम्रो कहाँ आउनुभयो र बाइबल जसरी हामीले हेऱ्यौँ कि हामी दुर्बल हुँदा नै ख्रिस्ट हाम्रो निम्ति ठिक समयमा उहाँ चाहिँ मारिनु भयो। उहाँ हामीले भन्छौँ कि येशू ख्रिस्ट 2000 वर्ष अगाडि आफ्नो ज्यान दिनुभयो है। तर किन 2000 वर्ष अगाडि किन चाहिँ स्टार्टिङमै किन उहाँ मारिनु भएन? अनि धेरै प्रश्नहरू हुन्छ, तर बाइबलले भन्छ कि ठिक समयमा त्यही समय चाहिँ परमेश्वरको निम्ति त्यही समय चाहिँ एउटा तोकिएको ठिक समय थियो अनि त्यही समयमा चाहिँ परमेश्वर हाम्रो निम्ति मारिनुभयो। अनि धार्मिक मानिस पौलले भन्छ कि धार्मिक मानिसको निम्ति त मर्न तयार हुने बिरलै पाइएला है। कोही चाहिँ असल मानिसको निम्ति कोही मर्ने आँट पनि गर्न सक्छ है। हामी हेर्न सक्छौँ यस जब के अरे प्रजातन्त्रको लडाइँ भयो है इन्डियामा, भारतमा, यहाँ पनि धेरैजनाले ज्यान गुमाए। त्यतिखेर म यहीँ थिएँ, तर त्यतिखेर चाहिँ मान्छेहरू त्यो कजको लागि आफ्नो ज्यान दिने गर्थे है। अनि त्यो कारणको निम्ति उहाँले आफ्नो ज्यान गुमाउने पनि उनीहरूमा सामर्थ्य। तर सही कारणको निम्ति या फिर सही मानिसको निम्ति कसैले त आँट गर्ला ज्यान गुमाउनु, तर अधर्मीको निम्ति कसले आँट गर्न सक्छ है? कसले चाहिँ त्यो चोर जुन क्रसमा टाँगिएको छ कसले चाहिँ उसको निम्ति चाहिँ आफ्नो ज्यान दिन सक्छ? कसैले दिँदैन, किनभने उसले त आफ्नो जीवनभरि चोरी नै गर्यो, उसले आफ्नो जीवनभरि ढाँट्यो, उसले आफ्नो जीवनभरि झुट बोल्यो है र उस मान्छेहरूबाट भाग्यो, चोरी गर्दै भाग्यो। तर हामी पनि त्यस्तै परिस्थितिमा हौँ, हामी सबै अधर्मी थिए है, हामी सबै त्यही चोर जस्तै थियो जुन क्रुसमा थियो। तर पनि येशू ख्रिस्टले उनीहरूको निम्ति उहाँको निम्ति पनि ज्यान दिएको थियो, हाम्रो निम्ति पनि ज्यान दिनुभयो। अधर्मी हुँदाखेरि पनि परमेश्वरले, दुर्बल हुँदाखेरि पनि परमेश्वरले हाम्रो निम्ति ज्यान दिनुभयो। हामीले चाहिँ त्यो हाम्रो कार्यले हामीमा कुनै कार्य थिएन जसको कारणले चाहिँ हामीले परमेश्वरको अनुग्रहले आकर्षित गर्न सक्थ्यौँ। तर त्यो केही नहुँदाखेरि पनि परमेश्वरले हाम्रो निम्ति ज्यान दिनुभयो। र हामी तीतसको 3 अध्याय 3 देखि 7 पनि हेरौँ एकचोटि। क्यान एनीवन रिड प्लिज? तीतसको 3 अध्याय 3 देखि 7। देखि 7 हजुर। किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेका, तहरका अभिलाषा र सुखविलासहरूका कमराहरू थियो, द्वेष र डाहामा जीवन बिताउँथ्यो, घृणित थियो र एक अर्कालाई घृणा गर्दथ्यो। तर जब हाम्रो मुक्तिदाता परमेश्वरका दया र मानिसप्रतिको प्रेम प्रकट भए, तब हामी आफैले गरेका अधर्म कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा, जसलाई उहाँले येशू ख्रिस्ट हाम्रा
मुक्तिदाताद्वारा उहाँमाथि प्रशस्त गरी खन्याउनु भयो। उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर। सो हाम्रो कार्यको बारेमा त्यही उल्लेख गरेको छ 3 अध्यायको 3 पदमा जुन भनेको छ है। हामी एकपल्ट मूर्ख थियो, अटेरी थियो, बरालिएका थिए, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष डामा यी कुराहरूमा चाहिँ हाम्रो जीवन थियो, हामीले जीवन बिताउने गर्थ्यौँ। तर अब येशू ख्रीष्टमा चाहिँ हामी उहाँको अनुग्रहद्वारा हामी चाहिँ धर्मी ठहरिएका छौँ। उहाँको अनुग्रहको कारणले चाहिँ हाम्रो थ्याङ्क यू सो मच। सो उहाँको अनुग्रहको कारणले चाहिँ हामी धर्मी ठहरिएका छौँ र हाम्रो हामीले यसको क्रेडिट के अरे संसारको मानिसले या फिर एउटा स्वाभाविक मानिसले चाहिँ के गर्न खोज्छ कि उसले हरेक कुरा आफूले गरेको कार्यमाथि चाहिँ क्रेडिट लिन खोज्छ होइन। मैले गरेको छु अनि यो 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 जुन कार्य मैले गरेको छु यसको मैले के अरे रिवार्डले के भन्छ पुरस्कार पाउनुपर्छ है। तर जसरी बाबाले भन्छ कि हामीमाथि कुनै पनि यस्तो कार्य थिएन जसले परमेश्वरको अनुग्रहलाई आकर्षित गर्थ्यो, तर पनि परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो। उहाँले हामीलाई विश्वासद्वारा धर्मी ठहराउनु भयो र हामी चाहिँ त्यो क्रेडिट त्यो आफूमाथि लिन सक्दैनौँ कि मैले यो कुराहरू हासिल गरेको छु। हामीले कुनै पनि कुरा हासिल गर्न सक्दैनौँ है। अनि यो जुन हाम्रो उद्धार भएको छ त्यो सम्पूर्ण रूपले अनुग्रहद्वारा भएको हो, अनुग्रहद्वारा भएको हो र त्यसमाथि चाहिँ हामी कुनै पनि क्रेडिट लिन सक्दैनौँ। अनि तर पनि मान्छेले चाहिँ के गर्छ, क्रेडिट लिन खोज्छ। कतिपय क्रिस्चियन जगतमा पनि यस्तो छ कि उनीहरूले परमेश्वरले गरेको कुराहरूमाथि चाहिँ क्रेडिट लिन खोज्छन् है। लुका 18 अध्याय पनि हामी हेरौँ एकचोटि। यहाँ एउटा दृष्टान्त छ, लुका 18 अध्याय 9 देखि 14। सो यहाँ चाहिँ एउटा दृष्टान्त येशू ख्रीष्टले भन्नुभएको छ, फरिसी र कर उठाउनेको दृष्टान्त। आफैमाथि भरोसा राख्नेहरू र आफैले धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसैले उहाँले यो दृष्टान्त सुनाउनु भयो है। 2 जना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। मैले पाएको सबै थोक दशमांश म दिन्छु है। अनि यहाँ चाहिँ जुन व्यक्ति छ फरिसी, उसले चाहिँ आफ्नो कार्यमाथि चाहिँ उसले घमण्ड गर्दैछ। म यिनीहरू जस्तो होइन, म यो कर उठाउने मान्छे पनि होइन, म मान्छे जस्तो नि होइन, तर म चाहिँ के गर्छु, म दशमांश दिन्छु है। हि इज ट्राइङ टु टेक द क्रेडिट। उसले चाहिँ त्यो आफूले गरेको कार्यमाथि चाहिँ त्यो एउटा हक जताउने कोसिस गर्दैछ कि किनकि मैले यो कार्य गरेको छु, सो मलाई चाहिँ तपाईँ धर्मी ठहराउनुहोस्, मलाई चाहिँ तपाईँ जस्टिफाई गर्नुहोस्। तर कर उठाउनेले के गर्यो, कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो है। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। सो येशू ख्रीष्टले भन्नुहुन्छ कि म तिमीहरूलाई भन्दछु, जो यो मानिस चाहिँ जुन मानिस कर उठाउने व्यक्ति थियो है, उसले चाहिँ आफ्नो गल्ती स्वीकार गरेर त्यही मानिस चाहिँ धर्मी ठहरियो। संसारको के अरे बुक्स अनुसार होइन, अकाउन्टिङ बुक्स यदि हामीले हेऱ्यो भने त्यो कुरामा चाहिँ अब जस्टिफाई गर्न मिल्दैन। त्यो संसारको सोच अनुसार चाहिँ हामी
यो जुन दृष्टान्त येशू ख्रीष्टले दिनुभयो त्यो कुरालाई चाहिँ हामी जस्टिफाई गर्न मिल्दैन। संसारको मानिसले के भन्छ, होइन त्यो कर उठाउने मान्छे हो, त्यसले मान्छेलाई लुट्छ, त्यसले चाहेको भन्दा बढी कर उठाउँछ, अनि हामीलाई कर तिर्ने मन पनि हुँदैन तर ऊ जबरजस्ती कर उठाउँछ। अनि तर यो फरिसी मान्छे चाहिँ राम्रो हो, किनभने यसले परमेश्वरको काम गर्छ, यो चाहिँ धर्मी व्यक्ति हो, होइन। अनि यसले चाहिँ दशमांश पनि दिने गर्छ, हामीले देखेका छौँ मन्दिरमा गएर ठुलो रकम, होइन, धेरै रकम चाहिँ उसले परमेश्वरको खातामा उसले हाल्छ, दिन्छ, दान पुन गर्छ, यो मान्छे धर्मी होला। तर परमेश्वरले भन्छ कि होइन, त्यो धर्मी होइन। अनि तर यो व्यक्ति जसले चाहिँ स्वर्गमा आँखा पनि उठाएन तर उसले भने कि म पापीमाथि दया गर्नुहोस्, यो मान्छे चाहिँ धर्मी ठहरियो। सो हामी हाम्रो शारीरिक रूपमा, शारीरिक कार्यहरूमा, हरेक कार्यहरूमा चाहिँ हामी के छौँ, कङ्गाल छौँ। हामीले कुनै पनि कुराले चाहिँ हामी परमेश्वरलाई आकर्षित गर्न सक्दैनौँ। तर यो परमेश्वरको अनुग्रह नै हो कि जब हामी उहाँ कहाँ जान्छौँ उहाँले चाहिँ हामीलाई धर्मी ठहराउनुहुन्छ। हामी विश्वासले धर्मी ठहरिएका छौँ, अनुग्रहद्वारा हामी धर्मी ठहरिएका छौँ। सो यसको हामी कुनै पनि क्रेडिट लिन सक्दैनौँ, किनभने सम्पूर्ण रूपले यो अनुग्रहको कार्य हो। हाम्रो विश्वासबाट पाएको हामीले ती कुराहरू हामीले आफ्नो सामर्थ्यले गरेको कुरा होइन। सो हामीले घमण्ड गर्ने कुराहरू केही नै छैन। सो आखिरमा एउटा पद पढ्नेछौँ हामी, गलाती 6 अध्यायको 14 and we close. गलाती 6 अध्याय 14। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। पलले यहाँ भन्छ कि म येशू ख्रीष्टको क्रुसमाथि घमण्ड गर्छु, है। उहाँको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि चाहिँ म घमण्ड गर्न चाहन्न। अनि म चाहिँ संसारको निम्ति र संसार मेरो निम्ति क्रुसमा झुन्डिएको छ। जब यो स्टेटमेन्ट जुन छ यो चाहिँ एउटा धेरै पलले एउटा भनौँ न गहिरो स्टेटमेन्ट भनेको छ कि म चाहिँ संसारको निम्ति र संसार मेरो निम्ति मरेको छ, है। म संसारको निम्ति चाहिँ क्रुसमा क्रुसित छु, संसारको लेखी र संसार मेरो निम्ति चाहिँ क्रुसमा झुन्डाइएको छ। जब यो स्टेटमेन्टले चाहिँ यो भन्छ कि संसारका सबै सोचहरू चाहिँ म क्रुसमा झुन्डाउँछु, त्यो धारणाहरू पनि जुन प्रेरित दिने या फिर जुन मैले हासिल गर्नुपर्ने कुराहरू, मैले आफ्नो सामर्थ्यले चाहिँ मैले आफ्नो सामर्थ्यले आफ्नो कार्यले आफूलाई धर्मी ठहराउन सकिने कुराहरू चाहिँ ती कुराहरू पनि म क्रुसमा टाङ्नेछु। किनभने क्रुसमा जब हामी हेर्छौँ त्यो क्रुसमा हामी एउटा ग्रेट एक्सचेन्ज हामीले त्यहाँ देख्न पाइन्छ। मिन्स ग्रेट एक्सचेन्जले के भन्छ, साटेको, ग्रेट एक्सचेन्ज, ठुलो त्यहाँ साटेको कुराहरू हामीले देख्न सक्छौँ। के साटियो त हाम्रो कार्यहरू, सबै संसारको कार्यहरू, हाम्रो पापहरू हामी देख्न सक्छौँ कि येशू ख्रीष्टले हाम्रो त्यो पापहरू येशू क्रुसमा चाहिँ उहाँले ती पापहरूको निम्ति ज्याला तिर्नुभयो, है। जुन ज्याला हामीले तिर्न सक्ने अवस्थामा थिएन, येशू ख्रीष्टले तिर्नुभयो। र हामीले केही आफूमाथि घमण्ड गर्ने केही कुरा थिएन, आफ्नो सामर्थ्यमाथि घमण्ड गर्ने कुरा थिएन, किनभने हाम्रो कार्यले चाहिँ कहिले पनि हामीलाई सिद्ध वा हामीलाई धर्मी ठहराउन सक्दैन थियो। र तर येशू ख्रीष्टले जुन कार्य क्रुसमा गर्नुभयो त्यो कार्यले चाहिँ हामीलाई सिद्ध गराउँछ। त्यो कार्यले जुन
उहाँले क्रुसमा गर्नुभयो, जुन हाम्रो पापको निम्ति रगत बहाउनु भयो, उहाँ मारिनुभयो र हाम्रो पापको निम्ति जुन बलिदान दिनुभयो, त्यहाँबाट चाहिँ जब हामी विश्वास गर्छौँ त्यो चाहिँ त्यसको कारणले चाहिँ हामी धर्मी ठहरिन्छौँ। त्यो चाहिँ हाम्रो निम्ति धार्मिकता गनिएको हुन्छ। सो त्यो जुन ठुलो जुन त्यहाँ एक्सचेन्ज भएको छ है, पलले भन्छ कि म क्रुसमा घमण्ड गर्छु, हामी पनि त्यही क्रुसमा घमण्ड गर्छौँ। किनभने क्रुसले यो देखाउँछ कि हामी आफ्नो सामर्थ्यमा निर्भर छौँ, तर परमेश्वरको सामर्थ्यमा हामी शक्तिशाली छौँ। हामी आफ्नो सामर्थ्यमा हामी धर्मी ठहरिँदैनौँ, तर परमेश्वरले जुन धार्मिकता उहाँले क्रुसद्वारा देखाउनु भएको छ, जब हामी विश्वास गर्छौँ त्यहाँदेखि चाहिँ हामी धर्मी ठहरिन्छौँ। सो घमण्ड गर्ने कुरा हामीमाथि केही छैन है, तर हामी जे पनि छौँ आज परमेश्वरको अनुग्रहबाट छौँ र हामी संसारको निम्ति संसारको सोच जुन पनि सोच छ हामीले जुन शारीरिक तरिकाले जुन सोच्दछौँ त्यो कुराहरूको निम्ति पनि म क्रुसमा मरेको छु, तर अब जुन म जीवन जिउँछु त्यो म ख्रिस्टमा जिउँछु। अनि अब जुन जीवन मेरोमा छ त्यो ख्रिस्टमा छ। र सो परमेश्वरले हाम्रो जीवनमा यी परिस्थितिहरू आउन दिनुहुन्छ है। अनि जसरी आखिरी पङ्क्तिमा यस्तो भनेको छ कि तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। जुन पनि कार्य परमेश्वरले गर्नुभयो त्यो एउटै कुरा चाहिँ त्यहाँ झल्किन्छ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। सो क्रुसको कार्य पनि त्यही थियो कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। हामी दुर्बल हुँदै हामीमा केही जब सामर्थ्य थिएन, हामीले आफूमा घमण्ड गर्नुपर्ने केही कुराहरू थिएन, अनि त्यसको निम्ति पनि येशू ख्रिस्ट मर्नुभयो। र उहाँ किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले जुन पनि कार्य गर्नुभयो त्यो हाम्रो प्रेमको निम्ति गर्नुभयो। र सो त्यही हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र त्यही प्रेमको कारणले चाहिँ उहाँ यस संसारमा आउनुभयो। यूहन्ना 3:16ले भन्छ कि परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौता पुत्र येशू ख्रिस्टलाई दिनुभयो ताकि जो कोही उहाँमाथि विश्वास गरोस् त्यो नाश नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो प्रेमको कारणले चाहिँ आफूलाई रोक्न सक्नु भएन है, तर उहाँ आउनुभयो। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्न सक्नुहुन्छ, तर पनि उहाँले आफ्नो न्यायलाई रोकेर आफ्नो प्रेम हामीलाई देखाएर चाहिँ आफ्नो अनुग्रहद्वारा चाहिँ हामीलाई धर्मी ठहराउनु भयो। हामीमा केही सामर्थ्य थिएन, तर परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहराउनु भयो किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। So let's pray. Lord, we just thank you for this beautiful class. We pray that let your blessing be upon us. Help us, Lord, to grow in your faith. And thank you, Lord, for everything. In your very precious name we pray. Amen.